धन्यवाद. आज हामी चाहिँ एलजीको माइक्रोओभनको टाइप्सको बारेमा कुरा गर्दैछौँ. एलजीको माइक्रोओभन चाहिँ तपाईँको सोलो, ग्रिल, कन्भेक्सन हुन्छ. सोलो भनेको नर्मल खाना तताउनु पकाउनुको लागि. हाम्रो चाहिँ यो साइजमा छ, यो चाहिँ 20 लिटरको हो. यो यसमा चाहिँ नर्मल खाना तताउनु पकाउनु भयो, प्लस तपाईँको दुधहरू तताउन यता सबै कामहरू लाग्छ. यसमा चाहिँ तरकारीहरू पकाउनु पनि मिल्छ. प्लस अर्को भनेको चाहिँ ग्रिल छ. यो चाहिँ ग्रिल भनेको चाहिँ खाना तताउनु पकाउन प्लस मासु रोस्ट सेक्वाहरू गर्न मिल्छ. यसमा प्लस पिज्जाहरू पनि गर्न मिल्छ. यसमा चाहिँ ग्रिलमा चाहिँ तपाईँको जस्तै हाम्रो टाइप ऊ हुन्छ. यो चाहिँ हाम्रो ग्रिल गर्नको लागि चाहिँ मासु सेक्वाहरू गर्न मिल्छ यो स्ट्यान्डीमा चाहिँ. प्लस यसको चाहिँ के हुन्छ भने हाम्रो सोलोमा चाहिँ हाम्रो नर्मल 600-700 वाटमा चल्छ भने ग्रिल चाहिँ हाम्रो 1400-1500 वाटमा चल्छ. त्यसमा चाहिँ सपोज 1 केजी चलाउनुको लागि चाहिँ जस्तै कुकिङ मोडमा जानुभयो भने चाहिँ सुरुमा खाना तताउनु पकाउनुको लागि मोड आउँछ, माइक्रो मोड. फेरि डबल क्लिक गर्नु भने ग्रिल अप्सन आउँछ. ग्रिलमा चाहिँ हाम्रो चाहिँ 1 केजी चिकन पकाउनु लागि हजुरलाई चाहिँ 21 मिनट टाइम दिनुपर्ने हुन्छ. त्यसमा चाहिँ यहाँबाट चाहिँ हामीले टाइमहरू मिलाउन सक्छौँ. स्टार्ट गर्ने यहाँबाट भयो, त्योबाट चाहिँ हाम्रो चाहिँ चिकनहरू पाक्छ. त्यसमा चाहिँ हामीले रेस्टोर गर्नुभयो. अर्को भनेको हाम्रो चाहिँ पिज्जा पनि बनाउनु मिल्छ. पिज्जा चाहिँ हजुरले रेडिमेड बेस ल्याउनु भएको छ भने चाहिँ हाम्रो चाहिँ यही स्ट्यान्डीमाथि चाहिँ राखेर हामीले पिज्जा पनि बनाउन सक्छौँ. यसको चाहिँ भयो. यसमा चाहिँ प्लस 10 इयर्स वारेन्टी पनि हुन्छ. एकदमै राम्रो खालको छ एलजीको, इलेक्ट्रिसिटी कम खाने. प्लस साथसाथै आज हाम्रो चाहिँ यहाँ अर्को माइक्रोवेभ ओभन चाहिँ हाम्रो सोलो, ग्रिल, कन्भेक्सन. यो चाहिँ अघिको चाहिँ हाम्रो सोलोको भयो, खाना तताउनु पकाउनु मात्रै मिल्ने. अर्को भनेको खाना तताउनु पकाउनु र मासु रोसेको गरेर मिल्यो. यसमा चाहिँ प्लस अर्को एड फङ्सन चाहिँ के छ भने सोलो, ग्रिल, कन्भेक्सन. कन्भेक्सन भनेको चाहिँ पिज्जा, केक, कुकिजहरू गर्न मिल्छ. यसमा चाहिँ माइक्रो भनेको खाना तताउनु पकाउनको लागि भयो, ग्रिल भनेको तपाईँको मासु रोसेको गर्नको लागि भयो, प्लस कम्बी भनेको चाहिँ यसमा चाहिँ मासु रोसेको जस्तै हजुरले चाहिँ कहिले काहीँ चाहिँ सिँगै तन्दुरीहरू गर्नुहुन्छ भने चाहिँ सिँगै कुखुरा रोस्ट तन्दुरीहरू गर्नुहुन्छ भने चाहिँ यसमा कम्बीमा गरेर मिल्यो. प्लस कन्भेक्सन भनेको चाहिँ बेकरी आइटम, पिज्जा, केक, कुकिजहरू पनि गर्न मिल्छ. यसमा चाहिँ यो चाहिँ एकदमै राम्रो खालको 28 लिटरको हो. यो चाहिँ फङ्सन पार्ट्सहरू एकदम राम्रो उसमा छ. यो चाहिँ हाम्रो चाहिँ माइक्रोवेभमा चाहिँ यसमा चाहिँ हाम्रो 2 पार्ट्सहरू आउँछ. एउटा चाहिँ इलेक्ट्रिक जग पनि, दुध तताउनलाई एउटा जग पनि आउँछ यसको चाहिँ. र प्लस हाम्रो चाहिँ यहाँ चाहिँ ग्रिल अप्सन, जस्तै हाम्रो होटेलहरूमा चाहिँ सिन्कामा उनेर रोस्टहरू गर्नुहुन्छ भने यसमा नै हाम्रो चाहिँ मासु रोस्ट गर्नको लागि चाहिँ, सेक्वा गर्नको लागि चाहिँ रोटेट अप्सन पनि आउँछ. रोटेट गर्नको लागि चाहिँ हामीसँग एउटा साधन पनि छ. यसमा चाहिँ जस्तै हजुरले चाहिँ मासु, चिकन चाहिँ यसमा उनेर राख्ने. हामीलाई चाहिँ यहाँ यसरी राखेपछि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ रोटेट अप्सन हुन्छ. यो चाहिँ सट्टा लगाएर घुम्छ र खाना चाहिँ घुमी घुमी पाक्छ र एकदम खाना चाहिँ टेस्टी बनाउँछ यसले चाहिँ. यो चाहिँ यहाँ हड्काउने हो, त्यहाँ हड्काउनु लागि प्रयोग हुन्छ. प्लस तपाईँको अब कन्भेक्सनमा पिज्जा, केक, कुकिजहरू गर्नको लागि पनि एकदमै राम्रो खालको छ. यो चाहिँ हेर्दा सेप पनि एकदम राम्रो छ. फिजिकली एउटा नर्मल हाम्रो 4-5 जनाको फ्यामिलीलाई चाहिँ एकदम राम्रो सुइटेबल हुन्छ यो चाहिँ. धन्यवाद. अरू केही हजुरलाई जानकारी चाहिन्छ भने भन्दै जानु होला. अर्को त्यस्तै यो नै हाम्रो 28 लिटरमा 2 मोडलमा छ. अर्को मोडल पनि छ यस्तो, यो पनि सेम एउटै हो. त्यसमा यसमा चाहिँ के डिफ्रेन्स छ भने त्यसमा चाहिँ हाम्रो है मासु सेक्को गर्नलाई रोटेट अप्सन थियो भने यसमा चाहिँ रोटेट अप्सन छैन. अघिकोमा मैले देखाएकोमा चाहिँ दुध तताउनलाई एउटा एक्स्ट्रा जग आउँछ, यसमा चाहिँ त्यो जग चाहिँ हुँदैन यसको चाहिँ. अरू चाहिँ सेम साइज एउटै हो, सोलो ग्रिल कन्भेक्सन नै हो यो पनि, र कलरमा चाहिँ डिफ्रेन्ट छ यो चाहिँ. त्यसले गर्दाखेरि थोरै बेटर छ. अर्को भनेको अब हाम्रो अर्को आयो, यो पनि हाम्रो चाहिँ कन्भेक्सन नै हो. यो पनि 32 लिटरको हो. यो चाहिँ यसमा चाहिँ सबै एउटै नै हो. अर्को भनेको यसमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ एड फङ्सन छ अर्को एउटा चाहिँ. यसले चाहिँ हाम्रो चाहिँ चारकोल अप्सन छ. जस्तै हामीले ग्यासमा पकाएको खानेकुराको टेस्ट र कुनै आगो या बारबिक्यूमा पकाएको खानेकुराको टेस्ट चाहिँ छुट्टी हुन्छ नि. त्यस्तै यसमा चाहिँ हाम्रो चाहिँ चारकोलमा राखेर गर्नुभयो भने चाहिँ एकदमै राम्रो मिठो फ्लेभर आउँछ. यसमा चाहिँ इलेक्ट्रिसिटी पनि कम खाने भयो यसमा चाहिँ. प्लस भनेको हाम्रो चाहिँ खाना चाहिँ एकदम टेस्टी र राम्रो बनाउँछ. प्लस हेर्दा बाहिर सेप पनि एकदमै राम्रो हुन्छ यो चाहिँ. यो त भयो हाम्रो माइक्रोओभनको टाइप्स. अझ हजुरले चाहिँ माइक्रोओभन चाहिँ खाना पकाइसक्नु भयो. खाना पकाइसके पछाडि हामीले राखेको चिल्लोहरू फाल्नुपर्ने हुन्छ. त्यो चाहिँ अब चिल्लो चाहिँ कसरी फाल्ने भन्दा चाहिँ हजुरले चाहिँ माइक्रोओभन प्रयोग गरिसके पछाडि कुनै एउटा सिरामिक्स भाँडामा या कुनै प्लास्टिक पोटेटको भाँडामा चाहिँ हजुरले 2 लिटर पानी राख्नु होला. 2 लिटर पानी राखिसके पछाडि चाहिँ त्यसमा चाहिँ एउटा कागती निचारेर राख्नु होला. कागती निचारेर त्यो बक्री छ त्यसमा राखेर माइक्रोमा गएर चाहिँ 2 मिनट टाइम दिनुहोला त्यसमा चाहिँ. र त्यो कागतीको चिल्लो त्यो बाफले गर्दाखेरि चाहिँ तपाईँ त्यो सबै चिल्लोहरू निकाल्छ. पछि सफा रुमालले चाहिँ वरिपरि सबै पुस्दिनु एकदमै राम्रो हुन्छ र माइक्रोवेभमा तपाईँको अब स्मेल पनि आउँदैन. त्यसले गर्दा हामीले नेक्स्ट
खानाहरू बनाउँदा चाहिँ एकदमै राम्रो हुन्छ. ओके धन्यवाद. ओके धन्यवाद.